एपेक्स कलेज अन्तर्गतको आईटी क्लब अफ एपेक्स कलेजको आयोजनामा एपेक्स गेमर्स कनेक्ट 2018 शीर्षकमा इन्टर कलेज डोटा 2 नामक प्रतियोगिता सम्पन्न भएको छ। गत जुलाई 10 देखि जुलाई 13 सम्म चलेको प्रतियोगितामा उपत्यकाका 12 वटा कलेजमा +2 र ब्याचलर तहमा अध्ययनरत विद्यार्थीहरूको सहभागिता थियो। जम्मा 16 टिम सहभागी उक्त प्रतियोगितामा प्रथम हुनेले रु 25,000 र द्वितीय हुनेले 15,000 नगद पुरस्कार प्राप्त गरे। अनलाइन मार्फत खेलिने सो प्रतियोगिताको उद्देश्य अनलाइन गेममा रुचि राख्ने विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्नु एवं फरक फरक कलेजमा अध्ययनरत विद्यार्थीहरूबीच आपसी सञ्चार साथै सद्भाव फैलाउनु रहेको आईटी क्लब अफ एपेक्सका अध्यक्ष योगेश पाण्डेले बताउनुभयो। प्लेयर्सहरूलाई मोटिभेट गर्नको लागि हो, किन भनेपछि अब अनलाइन गेमिङ खेल्ने स्टुडेन्टहरू चाहिँ कस्तो हुन्छ भनेपछि इन्ट्रोभर्ट हुन्छन् अनि त्यसपछि कसैसँग नबोल्ने आफै आफ्नो ल्यापटप या कम्प्युटरमा बसेर खेलिरहने हुन्छन्। तर अब हामीले एउटा प्लेटफर्म दिन सक्यौँ जोबाट अब अलग अलग ठाउँबाट प्लेयर्सहरू आएर एक ठाउँमा बसेर कम्युनिकेट गरेर खेल्न सक्छन् भनेपछि उनीहरूमा पनि कम्युनिकेसन हुन्छ र नेटवर्किङ राम्रो हुन्छ भन्ने हाम्रो एम हो।